आज माता तीर्थांशी एनिकी आमाको मुख हेर्ने दिन। सर्वप्रथम त सम्पूर्ण आमाहरूलाई हार्दिक नमन गर्दै उहाँहरूको सुख शान्ति समृद्धि र उत्तर प्रगतिको लाखौँ लाख शुभकामना व्यक्त गर्दै स्पेसल मेरो आमालाई सम्झेर एउटा बालक म तिम्रो शीर्षकको कविता लिएर आएकी छु, जुन कविता यसरी अगाडि बढाउँदैछु। लाखौँ जन्म मिले धरा भुवनमा, आमा तिमी नै बने। हे प्यारी ममता छातमा मनको, आहा मनै लोभिने। तिम्रा काखभरि म खेल्न सहजै पाए भने प्रेमले। आँखा मात्र नभई महान दिल त्यो रम्ला खुसी हर्षले। तिम्रै आँचलमा म बालपन त्यो काटौँ बनी बालक। यस्तै चाह छ एउटा हृदयमा पारने जुनी सार्थक। तिम्रा ती स्तन पान हुन अमृत झै खाना खुराकीहरू। प्यारा नयनहरू नियाली रहलान् क्रीडा अनेकौँ गरू। मान्छे बन्न सकौँ महान हितको, देऊ अझै ज्ञान त्यो। तारा झै म प्रकाश छर्न सकुला, त्यही ज्ञान विज्ञानको। यो आत्मा सहजै उदाहरण होस्, सिक्दै कला कामको। मेरै माथ रहोस् सदैव जननी, आशिष दिने हात त्यो। सारा दर्दहरू खेल्न म सकौँ, पीडा धकेली पर। न्यानो आँचलमा कविता लेख्दै सदा सुन्दर। तिम्रै कारण धरा मुलुक यो संसार सारा चिने। कोही छैन कतै तिमी सरहको, निस्वार्थ माया दिने। खाना हुन्न थियो अनाज नहुँदा, भोकै बसेकी थियौ। खोज्दै अन्न घर घरै सदा हिँडेकी थियौ। छातीमा म थिए लिँदै अमृतका पिउस प्याला अहो। पिठ्युमा बलदाउरा कचमिला, घाँस भारी थियो घाँसको। मेरै ख्याल सधैँ जतनले आमा बनी गर्नुभो। मार्दै चाह हजार लाख मनका सारा खुसी छर्नुभो। कहिल्यै तिर्न सकिन्छ खै अमरती धारा जसो जे गरे। मेरै प्राण पखेरु रुकुलान्, सकिन्न होला मरे। चोला जीवन यो भएर गतिलो, आमा खुसी भेटिनौ। आफ्नै भाग्य निधारको ती हातले लेखिनौ। आफ्नै भाग्य निधारको सुख खुसी ती हातले